हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आज हामी कक्षा 10 को अनिवार्य नेपाली विषयको पाठ 2 अर्थात् घर झगडा शीर्षकको कथा लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। आशा छ हामीले बनाएका भिडियोहरू यहाँहरूलाई अवश्य पनि मन पर्नेछन्। आजको पाठ सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईहरू पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब तथा लाइक गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला, जसले गर्दा हाम्रा भिडियोहरू आगामी दिनमा यहाँको हातमा सहज रूपमा आइपुगोस्। यति भन्दै आजको कक्षा सुरुवात गर्ने अनुमति चाहन्छु। आउनुहोस् हामी विषयवस्तुतर्फ केन्द्रित हौँ। पाठ 2 घर झगडा यो बद्रीनाथ भट्टराईद्वारा रचना गरिएको उत्कृष्ट कथा हो। आजको कक्षामा हामी बद्रीनाथ भट्टराईको परिचय, त्यसै गरी घर झगडा कथाको सार संक्षेपमा विषयवस्तु र सारको समीक्षा गर्नेछौँ। अवश्य पनि यहाँहरूलाई ती कुराहरू मन पर्नेछन् र जीवनोपयोगी हुनेछन्। आउनुहोस् ढिला नगरिकन सुरुवात गरौँ। यस कथाका लेखक बद्रीनाथ भट्टराई हुन्, जसको जन्म विक्रम सम्वत 1964 कार्तिक कृष्ण अष्टमीको दिन काठमाडौँको इन्द्रचोक भन्ने स्थानमा भएको थियो। यो उनको जन्मको कुरा भयो। त्यसै गरी बद्रीनाथ भट्टराईले लेखेका प्रमुख कृतिहरूमा 25 प्रबन्ध, 15 प्रबन्ध, यो दुईटा चाहिँ के भयो त प्रबन्ध सङ्ग्रहहरू भए। त्यसै गरी सिन्धुलीको झलक यो खण्डकाव्य, त्यस्तै पौराणिक कहानी, वैदिक कहानी, ऐतिहासिक कहानी यो कथा सङ्ग्रहहरू भए भने ईश्वर किन मान्ने, ईश्वरको सेवा कसरी गर्ने, नेपालका तारा यो लेख सङ्ग्रह भए। त्यस्तै कादम्बरी, नाटक, कलम चलेन के उनी नै हुन्, चिठी यो तीनटा चाहिँ के हो त कविताहरू हुन्। यसरी बद्रीनाथ भट्टराईले नेपाली साहित्यको क्षेत्रमा विभिन्न विधामा कलम चलाएका छन्। उनका खण्डकाव्य, प्रबन्ध सङ्ग्रह, कथा सङ्ग्रह, लेख सङ्ग्रह, कविता सङ्ग्रह, नाटक लगायतका दर्जनौं कृतिहरू चाहिँ प्रकाशित रहेको कुरा चाहिँ यहाँ मैले उल्लेख गरेको छु। यो यहाँहरूले टिप्पणी गर्न सक्नुहुनेछ। त्यस्तै हामी अगाडि बढौँ। अब बद्रीनाथ भट्टराईको साहित्यिक विशेषता के हो त भन्दाखेरि साहित्यका विभिन्न विधामा कलम चलाएका, विभिन्न विधा भन्नाले कथा, कविता, निबन्ध, नाटक यी कुराहरू हामीले बुझ्न सक्छौँ। यस्तै नेपाली कथा जगतमा आफ्नै छुट्टै पहिचान कायम गरेका। अब कस्तो पहिचान कायम गरे त भन्दाखेरि चाहिँ उनले इतिहास, पुराण र वेदलाई कथाको भिन्न भिन्न क्षेत्र बनाएका छन्। विगतका यथार्थभित्रका अमूल्य र रोचक तथ्यमाथि प्रकाश पार्ने काम गरेका छन्। त्यस कारणले उनको अन्य कथाकारको तुलनामा छुट्टै पहिचान नेपाली साहित्य, नेपाली कथा जगतमा रहेको छ भन्न हामीले सक्छौँ। यो साहित्यिक विशेषता भयो। त्यसै गरी विगतका घटना, चरित्र र प्रवृत्तिलाई टिपेर समसामयिक समाजका निमित्त ती कुराहरूलाई प्रेरणादायी बनाउन सक्षम साहित्यकारका रूपमा समेत बद्रीनाथ भट्टराई परिचित रहेका छन्। त्यसै गरी सामाजिक नीतिचेतना, सच्चरित्रता, देशप्रेम, मानवतावाद, तीव्र कर्तव्यबोध वा दायित्वबोध, सामाजिक सङ्गति आदि नै उनका ऐतिहासिक, पौराणिक र वैदिक कथाहरूका विषयगत परिधि बन्न सफल भएका। यी कुराहरूलाई यहाँहरूले सरसर्ती हेर्न सक्नुहुनेछ र त्यसलाई मनन गर्न सक्नुहुनेछ। मैले यहाँ उदागत रूपमा प्रस्तुत गरेको छु। त्यस्तै अब बद्रीनाथ भट्टराईले प्राप्त गरेका मान सम्मान पुरस्कार के हुन् त भन्दा वेदनिधि पुरस्कार र गुणराज पुरस्कारबाट उनी सम्मानित भएका छन्, विभूषित भएका छन् भने उनको देहावसान अर्थात् मृत्यु चाहिँ विक्रम सम्वत 2042 सालमा काठमाडौँमा भएको थियो। यो भयो बद्रीनाथ भट्टराई अर्थात् यो घर झगडा कथाको कथाकारको संक्षिप्त परिचय। आउनुहोस् अब हामी घर झगडा कथातिर लागौँ। घर झगडा कथाको विषयवस्तु कस्तो छ र त्यसको सार कस्तो छ त्यसको समीक्षा गरौँ। बद्रीनाथ भट्टराईद्वारा रचित घर झगडा कथा ऐतिहासिक विषयवस्तुमा आधारित सन्देशमूलक कथा हो।
ऐतिहासिक भनेको इतिहासमा भएका सत्य घटनाहरूलाई आधार बनाएर लेखिएको कथाहरूलाई हामी ऐतिहासिक विषयवस्तु भन्छौँ। त्यो कुराहरू यहाँहरूले बुझ्नुहोला। यो कथा भट्टराईको ऐतिहासिक कहानी कथा सङ्ग्रहमा सङ्ग्रहित छ। ऐतिहासिक कालखण्डमा 2224 राज्य रजौटाहरूमा विभक्त नेपाललाई एकताको मालामा उन्ने वीर वीराङ्गनाहरूको वीरताको कथा र गाथासँगै आपसी गुटफुट, घात प्रतिघात एवं घर झगडालाई कथाको विषयवस्तु बनाइएको छ। यो घर झगडा कथामा यी कुराहरूलाई चाहिँ विषयवस्तु बनाइएको छ। भनिन्छ भाइ फुटे गँवार लुटे, यो उक्तिलाई चाहिँ यस कथामा चाहिँ चरितार्थ बनाइएको छ। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहका प्रताप सिंह शाह जेठो छोरा र बहादुर शाह कान्छो छोरा हुन्। राजेन्द्र लक्ष्मी शाह प्रताप सिंह शाहकी पत्नी हुन्। रणबहादुर शाह राजेन्द्र लक्ष्मी शाहका छोरा हुन्। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको देहावसानपछि राजा बनेका उनका जेठा छोरा प्रताप सिंहको पनि 24 वर्षको राजकाजपछि देहावसान हुँदा उनका 2.5 वर्षका नाबालक राजा रणबहादुर शाहकी आमा अर्थात् राजेन्द्र लक्ष्मी नायबी बनी राजमाताको रूपमा शासनभार सम्हालेकी थिइन्। यो कथाको विषय प्रवेश भयो। हाम्रो इतिहासमा भएकै घटना हो। यो इतिहासमा भएको घटनालाई यो कथामा पनि उल्लेख गरिएको छ। यहाँबाट अब बिस्तारै बिस्तारै घर झगडाको चाहिँ बिजारोपण हुन्छ भन्ने कुरा चाहिँ यहाँ लेखकले बताएका छन्। त्यसै गरी राजेन्द्र लक्ष्मी र बहादुर शाह दुवैको संलग्नतामा राज्य सञ्चालनका क्रममा दुवैका बीचमा अविश्वासको वातावरण पनि शक्ति सङ्घर्षको खेल सुरु हुन्छ। यस क्रममा बहादुर शाहले राजेन्द्र लक्ष्मीलाई बन्दी बनाउँछन्। उनको रिहाई भएपछि उनले नायबी बनी राजकाज चलाउँछिन्। यस क्रममा उनले पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानलाई अगाडि बढाएकी थिइन्। राजेन्द्र लक्ष्मी कुशल शासक समेत हुन्। उनकै नेतृत्वमा राज्य विस्तार अभियान अन्तर्गत कास्की, तनहुँ र लमजुङका राज्यहरू नेपाल राज्यमा गाभिएका थिए। उनले पश्चिमी 24 राज्यहरूको आक्रमणलाई विफल तुल्याई नेपालको सीमा कालीगण्डकीसम्म पुर्याएकी थिइन्। उनले पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानलाई सार्थक बनाउन महत्त्वपूर्ण योगदान पुर्याएकी थिइन्। उनी कुशल प्रशासक, वीराङ्गना, शक्तिशाली नारी थिइन्। उनी सैन्य अभियानलाई विजय उत्सवमा परिणत गर्न उद्धत हुन्थिन्। उनमा कूटनीतिक चातुर्यता थियो। यो राजेन्द्र लक्ष्मीको विशेषता भयो। राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच भएको अब खिचातानीको क्रम यहाँ सुरु भएको देखाइएको छ। त्यस्तै आउनुहोस्, पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह कुशल राजनीतिज्ञ, दूरदर्शी, वीर, सुझबुझपूर्ण, कुशल नेतृत्वकर्ता एवं महत्वाकांक्षी महापुरुष थिए। बहादुर शाहमा पृथ्वीनारायण शाहकै जस्तो नेतृत्व क्षमता थियो। पिताको नेपाल एकीकरण अभियानलाई साकार पार्न पश्चिमका 24 राज्य रजौटाहरूलाई एकीकरणको मालामा उन्ने उनको उद्देश्य रहेको थियो। भाउजू राजेन्द्र लक्ष्मी र भतिजा रणबहादुर शाहका अनेकौं षड्यन्त्र र दाउपेचको शिकार बन्नु परे तापनि राजेन्द्र लक्ष्मीको मृत्यु पश्चात निर्वासनबाट फर्केर नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान दिएका थिए। पृथ्वीनारायण शाहले गोर्खा पूर्वमा टिस्टासम्म नेपालको सीमा विस्तार गरेका थिए भने बहादुर शाहले पश्चिमका 24 राज्यहरू एकीकरण गरी कुमाऊ, गढवाल, अल्मोडा समेत विजय हासिल गरी सतलज नदी पारीसम्म पुगेका थिए। प्रताप शाहको मृत्युपछि भाउजूसँग मिली नाबालक युवराज रणबहादुर शाहको नायबी शासन चलाएका बहादुर शाह बीचमा पारिवारिक कलह, शक्ति सङ्घर्ष एवं भाइ बहादुरहरूको स्वार्थ र षड्यन्त्रको खेलका कारण देवर भाउजूका बीचमा एक अर्कालाई नजरबन्दमा राखी नायबी बनी कहिले मेलमिलाप त कहिले झगडा गर्दै दुवैले नेपाल एकीकरण अभियानलाई अगाडि बढाएको पाइन्छ। त्यसैगरी राजेन्द्र लक्ष्मी र बहादुर शाह दुवै देशभक्त वीर वीराङ्गना नै हुन्, जसले पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानलाई मूर्त रूप दिँदै राष्ट्रिय भलाइमा नै समर्पित भएका छन्। तथापि दुवैमा राजमोह, शक्ति सङ्घर्ष एवं देशी विदेशी राष्ट्रघाती तत्त्वहरूको खेलका कारण प्रतिशोधको भावना राखेकाले घात प्रतिघात गरी घर झगडालाई बढाएको पाइन्छ। चाकडी चाप्लुसी गर्ने कुरौटे स्वार्थी छेपारे भाइ भारदारहरूले आफ्नो स्वार्थ सिद्धिका लागि षड्यन्त्र रची घर झगडाको आगो सल्काएको तथ्य बुझ्न नसक्दा देवर भाउजू बीचमा फाटो आएको पाइन्छ। यसरी यस कथामा चाहिँ
बहादुर शाह र राजेन्द्र लक्ष्मी बीच भएको घर झगडालाई चाहिँ कथाको मूल विषयवस्तु बनाएर कथाकारले चाहिँ कथा रचना गरेको पाइन्छ। यो कथा हामीले पढ्दाखेरि हामीले अनुभूति गर्छौँ। त्यसै गरी विदेशी शक्तिहरूले नेपाल एकीकरण अभियानलाई कमजोर बनाउन षड्यन्त्र रचेकै कारण पनि एकीकरण अभियान अझै सशक्त बन्न नसकेको देखिन्छ। देशी विदेशी षड्यन्त्र बुझी सहमति र सहकार्यमा जुटी दुवै देवर भाउजू राष्ट्रिय भलाइमा समर्पित हुन नसक्दा नै घर झगडा मौलाएको देखिन्छ। दुवैले एकअर्कालाई बुझ्न नसक्दा शङ्का उपशङ्का गरेकाले सत्ता र शक्तिको मोह बढेकाले घात प्रतिघातको अवस्था सिर्जना भई घर झगडा मौलाएको देखिन्छ, जसले विनाश एवं पश्चाताप निम्ति आएको देखिन्छ। भनिन्छ नि, विनाशकाले विपरीत बुद्धि। विनाश हुने बेला बुद्धि पनि के हुन्छ त, विपरीत हुन्छ भने जस्तै यहाँ पनि यी दुवैजना पात्रहरूमा चाहिँ विपरीत बुद्धि चलेको देखिन्छ। त्यस कारणले गर्दा यी दुवैजना पात्रहरूको बिस्तारै बिस्तारै विनाशको समय चाहिँ सुरु भएको यहाँ देखाइन्छ। त्यही नै के हो त, घर झगडा हो। त्यसै गरी आउनुहोस्, राजेन्द्र लक्ष्मी र बहादुर शाह दुवैको उद्देश्य नै नेपाल एकीकरण अभियान विस्तार गरी विशाल नेपाल निर्माण गर्नु नै हो। दुवैले एकअर्कालाई विश्वास गर्न नसक्नु, राष्ट्रिय भलाइका लागि खुलेर कुरा गर्न नसक्नु, भाइ भारदारहरूको स्वार्थको खेल, गुटबन्दी, षड्यन्त्र, आफ्नो चोचो मोचो मिलाउने कुरौटी एवं चमेरे प्रवृत्ति बुझ्न नसक्नु, आपसी फुट नै पतनको कारक हो भन्ने मनन गर्न सकेका छैनन्। तर दुवैले देशको भलाइ नै चाहेका छन्। दुवैले शङ्काले लङ्का जलाउने काम गरेका छन्। तिललाई पहाड बनाएका छन्। भाइ फुटे गँवार लुटे उक्तिलाई भुलेका छन्। मेलमिलाप र सहकार्यको मर्म बुझ्न सकेका छैनन्। दुवैमा विश्वासको सङ्कट देखिन्छ। दुवै राष्ट्रिय भलाइमा समर्पित हुँदाहुँदै पनि परचक्री बनी घात प्रतिघातमा उत्रेकाले नेपाल एकीकरण अभियान सशक्त बन्न सकेको देखिँदैन। एकता नै बल हो भने घर झगडाले घर कमजोर बन्दछ। व्यक्तिगत स्वार्थभन्दा माथि उठी राष्ट्रिय भलाइमा समर्पित हुनुपर्छ भन्ने सन्देश यस कथाबाट पाइन्छ। अब यसरी हामीले यस कथाको चाहिँ विषयवस्तु, यो कथाको सारको संक्षेपमा चर्चा गऱ्यौँ। हामी आगामी भिडियोमा यस कथाको अभ्यास खण्ड लिएर उपस्थित हुने बाचासहित आजलाई हाम्रो यस कक्षाबाट बिदा माग्दछौँ। धन्यवाद यहाँहरूलाई। हाम्रा आगामी भिडियोका लागि यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।